आजको कक्षा 10 का लागि सञ्चालन गरिएको चौथो दिनको कक्षामा कक्षा 10 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइबहिनीहरुलाई म हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइबहिनीहरु, हामीले यसभन्दा अघिल्लो कक्षामा काल सम्बन्धी कुराकानी गरेका थियौं। यस अन्तर्गत रहेर हामीले वर्तमान कालको बारेमा अध्ययन गरेका थियौँ, भूतकालको बारेमा अध्ययन गरेका थियौँ, यसका विभिन्न पक्षको बारेमा चर्चा गरेका थियौँ र आज हामी त्यसैको निरन्तरता स्वरूप कालको तेस्रो किसिम भविष्यत कालको बारेमा चर्चा गर्नेछौँ। त्योभन्दा पहिले म तपाईँहरूलाई अलिकति अघिल्लो कक्षाको बारेमा जानकारी गराउँदै यो कक्षामा प्रवेश गर्न चाहन्छु। भाइ बहिनीहरू, वर्तमान काल काल भनेको समय हो। समय तीन किसिमको हुन्छ, अहिलेको समय, पहिलेको समय र पछिको समय। अहिले चलिरहेको समय वर्तमान काल हो, जसका तीन पक्षहरू रहेका थिए, हामीले अघिल्लो कक्षामा चर्चा गरेका थियौँ। त्यसै गरी बितेको समयलाई भूतकाल भनिन्छ, जसका पाँचवटा पक्ष रहेको कुरा हामीले यसभन्दा पहिलो कक्षामा चर्चा गरेका थियौँ र आज हामी भविष्यत्काल अर्थात् पछि आउने समयको बारेमा चर्चा गर्छौँ। भाइ बहिनीहरू, भविष्यत्काल भन्नाले पछि आउने समयको बारेमा सङ्केत गर्ने काललाई हामीले भविष्यत्काल भन्ने गर्दछौँ। यसलाई अङ्ग्रेजीमा फ्युचर टेन्स भनिन्छ। भविष्यत्कालले पछि आउने समयको सङ्केत गर्दछ भने यसका पनि वर्तमानकाल र भूतकालका जस्तै समयको विभाजन गर्ने सन्दर्भमा भविष्यत्कालका पनि तिनवटा पक्षहरू रहेका छन्, जसमध्ये पहिलो सामान्य भविष्य, दोस्रो अपूर्ण भविष्य र तेस्रो पूर्ण भविष्य हो। विद्यार्थी भाइ बहिनीहरू, म तपाईँलाई सामान्य भविष्यको बारेमा चर्चा गर्न चाहन्छु। सामान्य भविष्यत्काल कस्तो हो त? सामान्य भविष्यत्काल भन्ने सन्दर्भमा कुनै पनि कार्य वा घटना आउने समयमा हुने कुरालाई सामान्य रूपले सङ्केत गर्ने भविष्यत्कालको पक्षलाई सामान्य भविष्यत्काल भनिन्छ। ध्यान दिनुहोस् है, कुनै पनि काम आउने समयमा सामान्य रूपले हुने कुरालाई सङ्केत गर्ने भविष्यत्कालको पक्ष सामान्य भविष्यत्काल हो। यसको धातुमा, यसको क्रियापदमा धातु प्लस नेछ, नेछौ, नेछु, नेछु, नेछन, नेछे आदि जस्ता प्रत्ययहरू लाग्ने गर्दछन् र सोही अनुरूपको सहायक क्रियाका विभिन्न रूपहरू हुने गर्दछन्। जस्तै म तपाईँलाई उदाहरणको रूपमा देखाउन चाहन्छु, धातु प्लस नेछ, जस्तै भाइले, हेर्नुहोस् है, भाइले पुस्तक पढ्नेछ, सामान्य भविष्यत्काल हो। नेछ धातु, पढ भन्ने धातु हो, पढ प्लस नेछ पढ्नेछ, तिमीले काम गर्नेछौ, तिमी उत्तीर्ण हुनेछौ, म बजार जानेछु, नेछु जा प्लस नेछु, उनीहरू पुस्तक पढ्नेछन्, बहुवचनको रूपमा नेछन्। त्यस्तै बहिनी मामा घर जानेछे, जानेछिन्, अब त भन्दा हिँड्नेछे भन्ने आयो। यसरी सामान्य भविष्यत्कालका क्रियापदहरू बनाइन्छ। सामान्य भविष्यत्कालका क्रियापदहरू बनाइरहँदा कर्ताको आधारमा, तपाईँले ध्यान दिनुपर्ने कुरा, कर्ताको आधारमा क्रियापद सङ्गति मिलेको हुनुपर्दछ। जस्तै पुल्लिङ्गी क्रिया कर्ता छ भने सोही अनुसारको क्रियापद हुनु पऱ्यो। भाइ बहिनीहरू, जस्तै बहिनी स्कुल जानेछिन् हुनु पऱ्यो, भाइ छ भने जानेछ हुनु पऱ्यो, कर्ता अनुसारको क्रियापदको सङ्गति पनि मिल्नुपर्ने हुन्छ। त्यो कुरामा पनि तपाईँहरूले विशेष ध्यान दिनुहोला। पक्कै पनि मलाई विश्वास छ सामान्य भविष्यत्कालका वाक्यहरू तपाईँ चिनिसक्नुभयो, यस्ता खालका क्रियापदहरू तपाईँले बनाउन सक्नुहुनेछ। हामीलाई परीक्षामा पनि यसै गरी सोधिन्छ, ऊ, जस्तै ऊ
घर डट जा सामान्य भविष्य काल भन्छ। हामीले सामान्य भविष्य काल भनेको ऊ घर जाने छ बनाउने हो। यसरी हामीले परिवर्तन गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। पक्कै पनि तपाईँहरूले परिवर्तन गर्न सक्नुहुनेछ भन्ने कुरा म पूर्णतया विश्वस्त हुँदै म फेरि अगाडि यसको अर्को पक्षको बारेमा चर्चा गर्न चाहन्छु। दुई नम्बरमा रहेको छ अपूर्ण भविष्यकाल। अपूर्ण भविष्यकाल भन्नाले आउने समयमा कुनै पनि काम लगातार रूपले चलिरहेको हुने समाप्त नभएको अवस्थालाई सङ्केत गर्ने भविष्यकालको पक्षलाई अपूर्ण भविष्यकाल भनिन्छ। आउने समयमा कुनै पनि काम लगातार रूपमा चलिरहेको कुरालाई सङ्केत गर्ने भविष्यकालको पक्ष अपूर्ण भविष्यकाल हो। यसमा यसको यसमा धातु प्लस तैदै प्लस सहायक क्रियाका रूपहरू हुन्छन्। जस्तै म तपाईँलाई बताउन चाहन्छु, म पुस्तक पढ्दै हुनेछु अपूर्ण भविष्यकाल हो। उनीहरू ध्यान दिनुहोला, उनीहरू गृह कार्य गर्दै हुनेछन् अपूर्ण भविष्यकाल हो। यसरी भविष्यकालको अपूर्ण पक्षले आउने समयमा कुनै पनि काम लगातार रूपमा चलिरहेको हुने समयलाई सङ्केत गर्दछ। यसले कुनै पनि काम आउने समयमा चलिरहेको हुन्छ पुरा भएको कुरालाई यसले बताउँदैन। यसरी यसको धातुमा तै जस्तै म कविता लेख्दै हुनेछु लेख्दै हुनेछु तै दै प्राय जसो हामीले तै निकै कम प्रयोगमा आउँछ, दै हामीले अधिकतम प्रयोग गर्छौँ। यसरी हामीले अपूर्ण भविष्यकाललाई पहिचान गर्न सक्छौँ भाइ बहिनीहरू। उनीहरू मामा घर जाँदै हुनेछन्, उनीहरूले गृह कार्य गर्दै हुनेछन्। यसरी अपूर्ण भविष्यकालका क्रियापदहरू बनेका हुन्छन्। यस्ता खालका अपूर्ण भविष्यकालका क्रियापदहरू हुन्छन्। र भाइ बहिनीहरू यति मात्रै होइन, कहिलेकाहीँ भविष्यकालका विभिन्न पक्षका क्रियापदहरूलाई पहिचान पनि गर्न सक्नुपर्ने हुन्छ। त्यो कुरामा पनि तपाईँहरूले बुझ्ने गरी सक्ने गरी एक खालको सिकाइहरू गर्न र अभ्यासहरू गर्न र म भन्न चाहन्छु। र यसपछि म यसको तेस्रो पक्ष पूर्ण भविष्यकालमा प्रवेश गर्न चाहन्छु। पूर्ण भविष्यकाल, पूर्ण भविष्यकाल भन्नाले कुनै पनि काम आउने समयमा पुरा भएको अवस्थालाई सङ्केत गर्ने भविष्यकालको पक्ष पूर्ण भविष्यकाल हो। आउने समयमा कुनै पनि कार्य वा घटना पुरा भएको अवस्थालाई सङ्केत गर्ने काललाई पूर्ण भविष्यकाल भनिन्छ भाइ बहिनीहरू। यसको यसमा धातु प्लस एको एकी एका एको जस्तै पुलिङ्गमा हेर्नुहोस् है, जस्तै ऊ बजार गएको हुनेछ। हेर्नुहोस् धातुमा जा, धातुमा जा प्लस एको गएको, पुलिङ्ग एक वचन, भाइ मामा घर गएको हुनेछ, बहिनी मामा घर गएकी हुनेछिन् स्त्रीलिङ्ग एक वचन र एका बहुवचनमा लाग्छ, उनीहरू मामा घर गएका हुनेछन्। यसरी तपाईँको पूर्ण भविष्यकालका क्रियापदहरू गर्ने गर्छन्। यसरी तपाईँले सरसर्ती हेर्न सक्नुहुन्छ। सामान्य भविष्यकाल जानेछौँ खानेछौँ जानेछौँ खानेछौँ सामान्य खालका क्रियापदहरूको प्रयोग गरिएर यसको संरचना रहेको हुन्छ भने, अपूर्ण भविष्यकालका धातुमा तैदै लागेका हुन्छन् प्लस सहायक क्रियाका रूपहरू हुन्छन् भने, पूर्ण भविष्यकालमा एको एकाएकी प्लस सहायक क्रियाका रूपहरू हुन्छन् भन्ने कुरा तपाईँले पक्कै पनि बुझिसक्नुभयो। र यसपछि म तपाईँलाई एउटा वाक्यलाई यो भविष्यकालका तिनै पक्षमा परिवर्तन गर्ने खालको एउटा वाक्य परिवर्तन म तपाईँलाई गरेर देखाउन चाहन्छु भाइ बहिनी। जस्तै उनीहरू हेर्नुहोस् है, पुस्तक डट पढ
धातु दिए हैं परिवर्तन कर लगाया रे म गृह कार्य गर भन्ने धातु दियो। अब हेर्नुस् यतिर सबै पक्षमा जस्तै अब मैले यी दुईवटा वाक्यलाई यी तिनै पक्षमा परिवर्तन गरेर तपाईँलाई देखाउँदैछु। तपाईँहरूले पनि यसै गरी विभिन्न वाक्यहरूलाई अभ्यास गर्नु होला भन्नको लागि मैले भने जस्तै उनीहरू पुस्तक पढ सामान्य भविष्य बनाऊ पढ प्लस नेछन् पढ्नेछन् हेर्नु सामान्य भविष्य। त्यस्तै अपूर्ण भविष्यमा जाँदा यही वाक्यलाई उनीहरू पुस्तक पढ्दै हुनेछन्। यसै गरी पूर्ण भविष्यमा जाँदा यही वाक्यलाई उनीहरू पुस्तक पढेका हुनेछन्। यसरी तपाईँले परिवर्तन गर्न सक्नुपर्छ। यसै गरी दोस्रो वाक्यलाई म तपाईँलाई तिनै पक्षमा परिवर्तन गरेर बताउन चाहन्छु। म गृह कार्य गर्नेछु म गृह कार्य गर्नेछु सामान्य भविष्य अपूर्ण म गृह कार्य गर्दै हुनेछु। यसै गरी म गृह कार्य गरेको हुनेछु पूर्ण भविष्य। यसरी परिवर्तन गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। तपाईँहरू यस्तै खालका दुई चारवटा वाक्यहरूलाई भविष्यका तिनैवटा पक्षमा परिवर्तन गरेर यसको अभ्यास गर्नुहोला। तपाईँका अन्य विभिन्न पुस्तकहरूमा दिइएका भविष्यकालसँग सम्बन्धित प्रश्नहरूलाई समाधान गर्ने कोसिस गर्नुहोला भन्दै यो अभ्यास गर्न कति पनि अल्छी नगर्नुहोला। किनभने नेपालीमा भनिन्छ आफू नमरी स्वर्ग देखिँदैन। जति तपाईँले अभ्यास गर्नुहुन्छ जति तपाईँले समस्याहरूको समाधान गर्ने कोसिस गर्नुहुन्छ तपाईँको सिकाइ त्यति राम्रो हुँदै जान्छ भन्दै आजको यो कक्षा 10 को चौथो दिनको कक्षालाई म यहीं अन्त्य गर्न अनुमति चाहन्छु। धन्यवाद।